Hello everyone, welcome to the My Emotions Matter podcast where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes, we'll be continuing our discussion like we've been doing in the past few weeks. हामी few weeks अगाडिदेखि चाहिँ जस्टिन बरिसोको रिफ्लेक्टिभ क्वेसन्सहरूमा चाहिँ हामी आफै पनि रिफ्लेक्ट गरिरहेको छ सो द्याट यु आवर लिसनर्स क्यान रिफ्लेक्ट विथ अस राइट सो we've talked about emotional behavior, we've talked about accurate self-assessment. आजको एपिसोड इज अबाउट just trying to reflect on how हाम्रो जुन general disposition छ, which means our character, हाम्रो mentality, how it might affect our communication as well as our decision making. Right? So this might be अलिकति अस्तिभन्दा थोरै अब बिस्तारै अलिकति कम्प्लेक्सिटीमा अगाडि बढे जस्तो फिल भइरहेछ होइन. अस्ति चाहिँ इट वाज जस्ट नोइङ अबाउट हाउ यु आर अनि तिमी कस्तो खालके छौ के गर्न रुचाउँछौ भन्ने मात्रै थियो भने अब चाहिँ जस्तो खालके छौ त्यसबाट तिम्रो डिसिजन मेकिङमा कसरी अफेक्ट हुन्छ त भन्ने खालको कुरामा छ. ओके सो टु बिगिन दिस आई वुड जस्ट लाइक टु आस्क यु तिम्रैबाट सुरु गरौँ न त. तिम्रो चाहिँ कसरी अफेक्ट हुन्छ त डिसिजन मेकिङ तिम्रो बिहेभियर तिम्रो डिस्पोजिसनले गर्दाखेरि? मेरो अब क्यारेक्टर डिस्पोजिसन्सहरू हेऱ्यो भने चाहिँ आइम भेरी भ्याल्युज ड्रिभन है. सो त्यसले गर्दाखेरि चाहिँ लेट्स से आई मिट समवन न्यू आइम भेरी लाइकली टु नोटिस अ फ्यु थिङ्स अबाउट द्याट पर्सन है. मेरो लागि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट द्याट आई लिसन टु अदर पिपल वेन देयर टकिङ टु मी, द्याट आई सो सम रेस्पेक्ट एन्ड आई अल्सो लुक फर द्याट इन अदर पिपल बिकज द्याट्स वाट आई भ्याल्यु है. तर त्यो कुरा गर्दा गर्दै त्यो मान्छेले नसुनेको अलिकति हुन्छ नि रेस्पेक्ट नदिएको भन्ने फिल हुने बित्तिकै आई गेट दोज नेगेटिभ भाइब्स है. अनि आई गेस आइम नट दि ओन्ली वान बट आइम बिङ भेरी अनेस्ट हियर एज आई बिन for the past few weeks. And then because of that, I don't really feel like I want to go ahead with whatever I'm trying to do with them. Recently पनि एउटा meeting भएको थियो and feeling is already smiling. एउटा कस्तो feeling आयो भन्दाखेरि चाहिँ without trying to understand where we're coming from, what we had to put on the table, put forth as an offer. हामी जोसँग कुरा गरेर थियौँ उहाँलाई चाहिँ अलिक मोर प्याट्रोनाइजिङ अलिकति हुन्छ नि तिमीहरू अलिक पछापछि त हो नि भन्ने खालको त्यो चाहिँ आई डोन्ट रियली लाइक द्याट. एन्ड देन आई डिसाइडेड दिस इज नट हाउ आई वान्ट मुभ फरवर्ड. सो त्यसले मेरो डिसिसन मेकिङमा चाहिँ अलिकति स्क्यु चाहिँ त्यो गर्यो होला होइन. बट ह्याभिङ सेड द्याट अहिले मैले रिसेन्टली आफ्नो बारेमा अलिकति बुझ्दै आएको कुरा चाहिँ के हो भने मेबी इन्टुइटिभली आई माइट नट बी द्याट साउन्ड भन्ने मलाई फिलिङ चाहिँ आउनु थाल्यो कि मेरो कतिवटा इन्ट्युसन्सहरूमा चाहिँ आइ एम नट रियली कम्फर्टेबल गोइङ अहेड विथ देम. पहिला चाहिँ आई जस्ट युज टु से अलराइट माई इन्ट्युसन इज सेइङ दिस सो आई सुड मुभ फरवर्ड. अहिले चाहिँ आई टेक अ सेकेन्ड ओपिनियन एन्ड आई युजली डु इट विथ हर बिकज सी समबडी द्याट आई रियली ट्रस्ट एन्ड भ्याल्यु बिकज अब उसले रिफ्लेक्ट गर्न हेल्प गरेर हुन्छ होइन. सो यसले गर्दाखेरि चाहिँ मेरो यो सेल्फ अवेरनेसबाट चाहिँ मलाई अलिकति डिसिसन मेकिङमा चाहिँ म अलिकति टाइम बाई गर्छु जस्तो लाग्छ मलाई. मेरो चाहिँ त्यसमा उल्टो छ जस्तो मलाई लाग्छ होइन. किनभने म चाहिँ आई बिलिभ इन माई इन्ट्युसन्स. आई फिल द्याट आइएम एकदमै धेरै सेल्फ रिफ्लेक्टिभ छु अनि मलाई चाहिँ मेरो इन्ट्युसन्सहरू हुने पनि बिकज आई नो माइ सेल्फ वेल. मेरो इन्ट्युसन्स पनि त्यहीँबाट आउँछ जस्तो फिल हुन्छ. द्याट्स वाइ आई बिलिभ इन देम. र टचवुड अहिलेसम्म चाहिँ जति पनि इन्ट्युसन्सहरू मेरो आएको छ र म त्यसमा अगाडि बढेको छु त्यो चाहिँ फ्रुटफुलै भइरहेछ. साँच्चै त्यस्तै भइरहेछ होइन. अनि द्याट्स वाइ मेरो लागि चाहिँ इन्ट्युसन म अलिकति इन्टुएटिभ नै छु. अनि अर्को चाहिँ तिमीले भने जस्तै नै हो म पनि अलिकति हुन्छ नि. अनि मेरो इन्ट्युसन चाहिँ कहाँबाट आउँछ भने आफ्टर टकिङ टु सम पिपल होइन. कोही मान्छेसँग बोलिसके पछाडि चाहिँ यो मान्छेले कस्तो बिहेभ गर्यो अनि यस्तो खालको मान्छेहरू चाहिँ यस्तो हुन्छ होला. नट जजिङ देम तर हुन्छ नि म इनिसियल एनालिसिसमा चाहिँ बिलिभ गर्छु. अनि आई गिभ एम्पल टाइम आफैलाई पनि यो मान्छे यस्तो हो कि होइन अनि जुन कुरा गरिरहेछ ऊ जहिले पनि यस्तै हो कि. अनि म आफूलाई गरेको बिहेभ मात्र होइन कि अरूलाई गरेको बिहेभियर पनि अब्जर्भ गर्ने गर्छु. अनि त्यसबाट चाहिँ जुन इन्ट्युसन आउँछ आई जस्ट लाइक go
विथ माई इन्ट्युसन्स त्यो एउटा हुन्छ अर्को चाहिँ म यो चाहिँ मेरो रिसेन्टली डेभलप गरेको ह्याबिट हो भन्नुपर्छ किनभने पहिले चाहिँ म एकदमै धेरै काम गर्ने मान्छे म पहिलेदेखि नै भनिरहेको छु होइन यति धेरै काम गर्ने के हुन्छ नि आफ्नो लागि त्यो पर्सनल टाइम पनि धेरै हुन थियो क्या कलेज अनि फेरि काम अनि फेरि घरि इभिनिङ कलेज घरि नाइट कलेज त्यो त्यसरी गर्दै पढिरहेको आफूले पनि अनि त्यो एकदमै धेरै टाइम चाहिँ हुँदैन थियो बट थोरै भए पनि आई वुड लाइक टु म आफ्नो मन लागेको कामहरू चाहिँ गर्थेँ अहिले पनि गर्छु टाइम तर अहिले चाहिँ एकदमै धेरै आफ्नो वेलबिङलाई ध्यान दिने भएको छु सो इफ मलाई फिल भयो कि यसले गर्दाखेरि चाहिँ मेरो पर्सनल वेलबिङमा अफेक्ट हुन्छ भने चाहिँ म खासै त्यस्तो कामहरू लिदिनँ अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि इभन इफ कम्पनीकै कुराहरू छ भने पनि हुनसक्छ धेरैजनाले चाहिँ भन्छ स्टार्टअप हो सबै कुराहरू चाहिँ एकदमै लिनुपर्छ छिटो कुद्नुपर्छ भन्ने हुन्छ बट मेरो लागि चाहिँ एकदम पर्सनल वेलबिङ प्लस मेरो मात्रै होइन मेरो अरू कलिग्सहरूको वेलबिङ पनि एकदमै इम्पोर्टेन्ट गर्छ म्याटर गर्छ होइन अनि इफ आई फिल कि हामी यतिजना मान्छे छौँ यतिजना मान्छेको लागि यति काम चाहिँ ठिक हुन्छ योभन्दा बेसी गयो भने चाहिँ अलिकति सबैजनाको वेलबिङमा अफेक्ट हुन्छ र आफ्नैमा पनि अफेक्ट हुन्छ भन्यो भने चाहिँ म त्यस्तो लिन सो त्यसले गर्दाखेरि मेरो डिसिजन मेकिङमा पनि अफेक्ट भइरहेको हुन्छ and she's not lying, she's very true when she says कि she takes care of her personal well-being and also that of her team members होइन आजको एक्जाम्पल पनि हाम्रो 2टा टिम मेम्बर्स हुन्छ नि कलेज आउटरिच प्रोग्रामहरू गएर फिर्ता आउँदाखेरि चाहिँ फिलिङ मेड स्योर द्याट सी मेड देम टी एन्ड सर्भ देम विथ फुड बिकज हङ्ग्री भएर आउनु भएको थियो उहाँहरू मैले मेरो अर्को एक दुईवटा कुरा प्याटर्न चाहिँ याद गर्दाखेरि चाहिँ जुन कम्युनिकेसन स्टाइल डिसिसन मेकिङ छ भने चाहिँ आई फाइन्ड इट भेरी हार्ड टु मल्टिटास्क सो वेन आम राइटिङ इमेल्स मैले एउटा याद गरेँ चाहिँ हामी टिममा 4-5जना सँगै बसेका छौँ भने पनि म त्यो ड्राफ्ट बनाएर सेभ गरेर आई टेन टु सेन्ड इट एक्लै भए बेलामा वा कुनै इमेल्स चाहिँ कहिलेकाहीँ बिकज आई एम भेरी माइन्डफुल अफ नट किपिङ इन अ टाइपो अर इट रियली म्याटर्स टु मी द्याट द टोन इज रिस्पेक्टफुल अनि कहिलेकाहीँ धेरै डिरेक्ट भए हुनसक्छ मैले फिलिङसँग अर एनी वान हु इज क्लोज टु मी आई आस्क देम फर अ सेकेन्ड ओपिनियन स्पेसली इमेल्स द्याट वेयर दे आर अल्सो लाइकली टु बी इन द सिसी पार्ट अफ द इमेल होइन त्यो पनि एउटा चाहिँ मैले आफ्नो कम्युनिकेसन प्याटर्नमा चाहिँ याद गरेको छु एन्ड द्याट इज रियली हेल्प मी होइन टु नो द्याट किनभने त्यो हतार सेन्ड गरेर चाहिँ आई माइट मेक अ फुल आउट अफ माइसेल्फ भन्ने एउटा छ मलाई होइन सो त्यो द्याट कम्स फ्रम माई डिस्पोजिसन वेयर एभर आई एम त्यो चाहिँ होइन एनी अदर इन्साइट्स द्याट यु हेभ यसमा चाहिँ या मेरोमा चाहिँ कस्तो हुन्छ भने मेरो लागि चाहिँ बट अघि जुन मैले भने कामहरू त धेरै लिन भएन बट आई अलवेज लाइक प्रिफर ह्याभिङ अल्टरनेटिभ्स मेरो डिसिजनहरू कसरी आइरहेको हुन्छ भने यो कुराको अल्टरनेटिभहरू केही छ कि छैन जस्तो यो चाहिँ किन आएको जस्तो लाग्छ भने आई हेभ बिन लिभिङ इन्डिपेन्डेन्टली फर लाइक लास्ट 10-11 इयर्स होइन अनि त्यो इन्डिपेन्डेन्टली लाइफ लिभ गरिरहँदाखेरि चाहिँ यु हेभ टु टेक ओन डिसिजन्स यु हेभ टु मेक लिभिङ बाई योर ओन होइन सबै कुराहरू आफै गराउनु पर्दाखेरि चाहिँ त्यो हुन्छ नि सर्भाइभलको लागि पनि अल्टरनेटिभ्सहरू फाइन्ड गर्ने बानी बसिसक्यो क्या सो इभन लाइक इफ दिस डजन्ट वर्क आउट म चाहिँ के गर्छु त वा के गर्ने त भन्ने कुरा चाहिँ मेरो सबै कुरामा अल्टरनेटिभ्स खोज्दो रहेछु अनि त्यसले गर्दाखेरि मेरो डिसिजन पनि त्यसरी नै आइरहेको हुन्छ सो मेरो अल्टरनेटिभ्स खोज्ने चाहिँ बानी छ अनि या द्याट्स हाउ आई एक्चुअली एम अनि त्यस पछाडि मेरो इभन सबै कुराहरूमा पनि त्यसले चाहिँ अफेक्ट भएको म देखिरहेको हुन्छु Okay, talking about decision making, मेरो आफ्नो एउटा पर्सनल I've already talked about how avoidant I am and how that's a negative trait. एउटा चाहिँ मेरो अलिकति एक्सट्रिममा स्क्यू हुने पनि धेरै एउटा टेन्डेन्सी मैले रिसेन्टली फाइन्ड पनि गरेँ होइन रिसेन्टली मात्र होइन धेरै अगाडिदेखि फाइन्ड गरेँ बट देन रिसेन्टली फाइन्ड आउट गरेँ चाहिँ इट्स बिन कन्टिन्युइङ सो अलिकति डिसिसन मेकिङ प्रोसेसमा अगाडि चाहिँ वेन आम अलरेडी अवेयर कि बिकज अफ माई डिस्पोजिसन द काइन्ड अफ पर्सन द्याट आई एम लाइकली टु टेक डिसिसन्स द्याट आर हेभिली एक्सट्रिम in nature. I might also again take a second opinion or take a pause before I actually decide on something. त्यो चाहिँ मैले एउटा फिल गरेको छु होइन आफ्नै कम्युनिकेसन प्याटर्नमा होस् वा डिसिसन मेकिङमा होस् नाउ because we're nearly coming to the end of this podcast episodes अब अलिकति listenersलाई चाहिँ like you said at the beginning that this is slightly more reflective than the ones that we've done before. What can they do so that they have a better idea of how their general disposition, the kind of people that they are and how it affects their communication or decision making थाहा पाउनलाई reflect गर्नलाई चाहिँ what might be a very simple way to do it? I'm not an expert to say यो यस्तो गर्नु होला भनेर हैन but what I actually do is मेरो लागि चाहिँ
म चाहिँ जुन पनि मेरो चाहिँ जे पनि लेख्ने बानी छ होइन अनि आई जस्ट लाइक म चाहिँ जे पनि जर्नलिङहरू गरेर हुन्छु हरेक दिनको अनि त्यो इट मे नट बी अलिकति लामो नै हुन्छ भन्ने छैन छोटो छोटो भए पनि गरेर हुन्छु सो द्याट कि आई रिमेम्बर मेरो डिसिजन्सहरू जुन पनि लिइरहेको हुन्छु त्यसको हुन्छ नि त्यो डिसिजनहरूको चाहिँ राम्रो नराम्रो जे पनि रिजल्ट आउँछ पछि त्यो चाहिँ मलाई याद होस् भनेर होइन सो जर्नलिङ कुड बी अनि यो जर्नलिङमा चाहिँ म जस्तो फ्याक्चुअल जर्नलिङ मात्रै पनि भन्दिनँ होइन इमोसनल जर्नलिङ किनभने म कुन थट प्रोसेसमा हुँदाखेरि त्यो डिसिजन्सहरू लिएँ र त्यसले गर्दाखेरि कुन कुराहरू भयो त सो त्यो भयो भने चाहिँ मलाई पछि पनि हेल्पफुल भइरहेछ होइन मैले चाहिँ यतिखेर त एकदमै हुन्छ नि आफ्नो नाम त भावना तर भावनामा बगेर लिएको भन्छ नि सो त्यस्तो खालके डिसिजन्सहरू लिइरहेको रहेछु भन्ने खालको फिल भएपछि चाहिँ आई जस्ट लाइक गो ब्याक एन्ड त्यस पछाडि अबदेखि चाहिँ मैले यस्तो गर्नु हुँदैन भन्ने एउटा हुन्छ नि निष्कर्षमा कन्क्लुजनमा पुगेपछि चाहिँ आई एम नट लाइक रिपिटेड सम अफ माई बिहेभियर्स होइन डिसिजन्सहरू गरेको छैन सो मेबी द्याट कुड बी हेल्पफुल एउटा सिम्पल टुलको रूपमा चाहिँ तिमी केही गर्छौ त्यस्तो I don't want to give too much away. Let's see what our listeners make of your feedback. And I would love to hear from you guys. See if this has really helped you in knowing how your general disposition affects the decisions you make or how you communicate with other people. But having said that, we definitely have other things to talk about in the next coming episodes as well. So we will hope to see you again next Tuesday at 8 p.m. And until then, see you and have a great week ahead.